नेपाल प्रहरी नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी जय नेपाल सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईँले रेडियो नेपाल मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूबाट समेत सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np र नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानल मार्फत समेत सुन्न सक्नुहुन्छ। आजको प्रहरी कार्यक्रममा प्रहरी समाचारको साथमा नाटक जोखिम प्रस्तुत गर्छौ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार। विभागीय समाचार। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दान बहादुर कार्कीले नेपाल प्रहरी प्रधान कार्यालयमा साउन 6 गते संचार कर्मीहरूसँग साक्षात्कार गर्नुभएको छ। कार्यक्रममा प्रहरी नायब महानिरीक्षक कार्कीले गत आर्थिक वर्षको 2080 साउन 1 गतेदेखि 2081 असार मसान्तसम्म एक वर्षको अवधिमा नेपाल प्रहरीबाट सम्पादित प्रमुख कार्य तथा उपलब्धिहरू सम्बन्धी प्रस्तुतिकरण गर्नुभयो। सो क्रममा उहाँले मानव स्रोत विकास तथा व्यवस्थापन प्रहरी जनशक्ति अन्तर्गत दरबन्दी कार्यरत संख्या र दर्जागत संख्याका साथै उपत्यका प्रहरी कार्यालय र सातवटै प्रदेशमा कार्यरत जनशक्ति बारे जानकारी दिनुभयो। प्रहरीको इकाइगत संख्या अन्य निकायको समन्वयमा परिचालित प्रहरी इकाइहरू नेपाल प्रहरीको भौतिक संरचनाहरूको संख्यात्मक विवरण तथा हालको अवस्था र अस्थायी पोस्टमा कार्यरत एवं नयाँ स्तर वृद्धिको लागि माग भएका इकाइहरू बारेमा संख्यागत विवरण प्रस्तुत गर्नुभयो। यसै गरी उक्त अवधिमा भएका नयाँ नियुक्तिका लागि सिफारिस छनौटको क्रममा रहेका पदहरू नयाँ नियुक्ति पदस्थापन सरुवा बढुवा कारवाही तथा पुरस्कारका साथै स्वदेश तथा वैदेशिक प्रशिक्षण र प्रहरी कल्याण कोष बारेमा तथ्याङ्क सहितको विवरण प्रस्तुत गर्नुभयो। एक वर्षको अवधिको अपराध अनुसन्धान तथ्याङ्क प्रस्तुतिकरण गर्नुका साथै प्रदेशगत मुद्दा दर्ता तुलनात्मक अपराध तथ्याङ्क मुख्य अपराधहरू फैसला कार्यान्वयन र बालबालिका खोज तलास सम्बन्धी तथ्याङ्क समेत उहाँले विश्लेषण गर्नुभयो। सो अवधिमा भएका गम्भीर प्रकृतिका अपराध घटनाहरूको सफल अनुसन्धान अन्तर्राष्ट्रिय समन्वय तथा सहायता सूचना प्रवाह र प्रहरी सेवा संयुक्त राष्ट्र संघीय शान्ति मिशनमा नेपाल प्रहरीको सहभागिता विपद व्यवस्थापन राजस्वमा योगदान प्रहरी कार्यमा प्रविधिको प्रयोग नेपाल प्रहरीको कार्ययोजना 2080 लागू गरी कार्ययोजनाको लक्ष्यगत कार्य प्रगति विवरण हासिल गरेका मुख्य उपलब्धिहरू बारेमा प्रष्ट पार्नुभयो। साथै उहाँले अपराध नियन्त्रण र अनुसन्धान भौतिक पूर्वाधार क्षमता अभिवृद्धि र स्रोत व्यवस्थापन योजना सूचना प्रविधि र संचार कार्य र स्वास्थ्य सेवा तर्फ नेपाल प्रहरीको भावी योजना सम्बन्धी उपस्थित संचार कर्मीहरूलाई विस्तृत रूपमा जानकारी दिनुभयो। प्रहरी नायब महानिरीक्षक कार्कीले परम्परागत अपराध तथा आर्थिक अपराधको नियन्त्रण एवं अनुसन्धान गरी कानूनी दायरामा ल्याउन नेपाल प्रहरी संवेदनशील रहेको बताउनुभयो। लागू औषध नियन्त्रण एवं रोकथाममा नेपाल प्रहरीले थप सक्रिय भई कार्य गर्दै आइरहेको उल्लेख गर्दै समुदाय प्रहरी साझेदारी मार्फत विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गरी सामाजिक अपराध न्यूनीकरण गर्न थप क्रियाशील हुने उहाँले बताउनुभयो। सो अवसरमा नेपाल प्रहरी अस्पतालका प्राविधिक प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर आशिष दत्तले आत्महत्या न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन तथा कार्ययोजना 2081 सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो। सो क्रममा उहाँले विगत 5 आर्थिक वर्षको अपराध शीर्षक अनुसारको तुलनात्मक कसुर दर्ता विवरण आत्महत्याको घटना घर परिवार नाता सम्बन्ध इष्टमित्र भित्र आत्महत्या तथा आत्महत्या प्रयासको घटनाको अवस्था आत्महत्याको प्रयास गरेका व्यक्तिहरूलाई समुदायको व्यवहारको अवस्था आत्महत्याका कारण सबैभन्दा बढी असर परेको समूह तथा वर्ग लगायतका विषयमा जानकारी दिनुभएको थियो। अपराध समाचार। सोलुखुम्बु जिल्ला थुलुङ दुधकुसी गाउँपालिका एक बस्नेत आफ्नै भिनाजु 60 वर्षीय सुरेश बस्नेतलाई धारिलो हतियार खुकुरी प्रहार गरी हत्या गरेको अभियोगमा सोही गाउँपालिका 2 बस्ने 45 वर्षीय पूर्ण बहादुर बस्नेतलाई साउन 5 गते प्रहरीले पक्राउ गरेको छ। अवैध लागू औषध अफिम 5 किलो 580 ग्राम सहित सल्यान जिल्ला कुमाह गाउँपालिका 5 बस्ने 32 वर्षीय मदन प्रकाश गिरीलाई रुकुम जिल्ला 820 कोट नगरपालिका 14 बाट साउन 6 गते प्रहरीले पक्राउ गरेको छ।
भन्सार छली अवैध रूपमा संकलन गरी लैजान लागेको करिब 52 ग्राम तौल बराबरको सुन जस्तो देखिने पहेलो धातुका विभिन्न गरगहना सहित 3 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साउन 3 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बागलुङ जिल्ला बागलुङ नगरपालिका 4 का 36 वर्षीय शमशेर विक, गुल्मीका 36 वर्षीय नुमबहादुर थापा मगर र 12 जिल्ला जितपुर सिमारा उपमहानगरपालिका 24 का 43 वर्षीय साहेब देवान रहेका छन्। स्रोत नखुलेको नगद 10,20,000 रुपियाँ सहित 12 जिल्ला फेटा गाउँपालिका 6 बस्ने 41 वर्षीय सैदुल्ला मिया ठकुराई र 22 वर्षीय बागर अन्सारीलाई विश्रामपुर गाउँपालिका 1 बाट साउन 6 गते प्रहरीले पक्राउ गरेको छ। नेपाली 1,000 दरका 85 थान नक्कली नोट सहित 12 जिल्ला सिमरनगढ़ नगरपालिका 2 बस्ने 35 वर्षीय छठु गिरीलाई सोही ठाउँबाट साउन 3 गते प्रहरीले पक्राउ गरेको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो। मेरो प्रेम प्रस्ताव अस्वीकार गर्ने पक सुस्मिते, अब यसको बदला कसरी लिन्छु त्यो मलाई मात्रै थाहा छ। हैन, के भन्छ यो आवेगमा नाइज न त। यसको बदला त म लिन्छु हेर। अब म फेसबुकमा त्यसको नामको फेक आइडी खोलेर अनेक फोटो बनाएर अपलोड गर्छु, अनि बल्ल म कस्तो मान्छे रहेछ भन्ने चिन्छ त्यसले। नचाहिँदो कुरा नगर हेर, यसरी सामाजिक सञ्जालको प्रयोग गरेर कसैको चरित्र हत्या गर्नु भनेको साइबर अपराध हो। एकछिनको आवेगले गर्दा भोलि जेल जानु पर्ला नि, फेरि विचार गर। त्यो आइडी मैले नै बनाएको भनेर कसले चाहिँ थाहा पाउँछ र म जेल जानु? हेर, सामाजिक सञ्जालको गलत प्रयोगलाई रोक्न नेपाल प्रहरीको साइबर ब्युरो अहिले एकदमै सक्रिय छ। तैँले अरूको फेक आइडी बनाएको कुरा पत्ता लगाइहाल्छन् नि। यो कुरा चाहिँ तँलाई कसरी थाहा भयो? तँ पो कलेज जाँदैनस् त। अस्ति कलेजमा प्रहरी सरहरू यसै सम्बन्धी जनचेतनामूलक कार्यक्रम लिएर आउनु भएको थियो। अनि सुन, यस्तो काम गरिस् भने तँलाई विद्युतीय कारोबार ऐन 2063 अनुसार 1,00,000 रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्छ। बुझिस्? यति कुरा थाहा पाएर पनि गल्ती गर्छ सब? ओहो, त्यस्तो पो छ है। उसो भए नगरौ होला, तैँले मेरो आँखा खोल्दिस्, नत्र त आवेशमा जेलै पुगिने रहेछ नि। तपाईँ यति बेला प्रहरी कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत गर्छौ नाटक जोखिम। ए मदन, हप्ताभरि झरी पर्दा पनि धन्न हाम्रो गाउँमा चाहिँ केही भएको छैन है। अरू ठाउँमा कस्तो असर गरेको छ? त्यही त भने शिव, बेलैमा गाउँले मिलेर वृक्षारोपण गरियो र त्यति धेरै क्षति हुन पाएको छैन। पारीको गाउँमा बाढीले त्यत्रो धेरै धनजनको क्षति गरेको छ। बर्खा लाग्दा यसरी बाढी पहिरोले दुःख दिनु भनेको अर्को पीडादायी कुरा भयो। तर मदन, मलाई भने खुब मजा लाग्छ हौ झरीमा त। अलिअलि झरी त रमाइलै हो फेरि, तर यसरी लगातारको झरीले त झ्याउनै पो लाग्छ हौ। अनि खाना खाएर आएको हो नि? अँ, खाएर आएको। अनि तैँले खाइस् त? बिहानै खाना साना खाएर तँलाई नै कुरेर बसिरहेको थिएँ, बल्ल आइपुगिस् त। सबैजना खोलामा पुगेर पनि दाउराको थुप्रो बनाइसक्यो होला नि, हामी भने बल्ल खोला जाने तयारीमा छौँ। चिन्ता नगर न, अरूले खोलाको छेउछाउबाट दाउरा तानिरहेको होला नि, मलाई खोलामा पुग्न दे न। पुलमाथि चढेर कसरी मुढा समाउनु पर्छ त्यो तँलाई आज म देखाउँछु। त्यो त हो, हिजो पनि अरूको भन्दा तेरै धेरै थियो त, आज चाहिँ मलाई पनि सघाउनु पर्छ है तैँले। ल ल ठिक छ। खै, त्यो तेरो ठुलो भाला निकाल त, आज म त्यो भालाले मुढा समाउँछु, बुझिस्? भइहाल्छ नि, मलाई पौडी खेल्न पनि आउँदैन, खोलासित त साह्रो पो डर लाग्छ हौ। म जम्मा गरौँला, तँ चाहिँ ठुल्ठुलो मुढा समात है। ए ल ल ल, गफिएर नबसौँ, जाउँ। अहिले खोलाको बाब कम भएपछि फेरि मुढा नै आउँदैन, अनि जान मात्रै होला फेरि। हो, ठिक भनिस् तैँले, ल हिँड जाउँ। खै, यो पानीको बोतल बोक्त। ओहो, नरेशले त मुढाको रास बनाइसकेछ त, हामी त शिवले गर्दा ढिला भइहाल्यो नि। एकछिन ढिला भएर के भयो त, मैले 2 घन्टामा जम्मा पारेको जति दाउरा शिवले 15 मिनटमा जम्मा पारिहाल्छ क्या रे। त्यो त ठिक भनिस् तैँले, यो त खप्पिसै हो नि मान्छे त। ल हेर, यी गाउँलेहरू खोला उर्लिएको बेलामा सुरक्षित स्थानमा बस्नुको साटो दाउरा बटुन तछाड मछाड पो गरिरहेका छन्। के गरौँ म्याम, यसरी ज्यानै दाउमा राखेर मुढा समाउनु हुन्न भन्यो, उल्टै झगडा गर्न खोज्छन्, कति चाहिँ सम्झाउनु।
यसरी कहाँ हुन्छ? कुनै पनि क्षति हुनु अघि नै सबैलाई सुरक्षित स्थानमा फर्काउनु पर्छ। हलदार साहब, गाडीको टोली आउँदासम्म हिँड्नुहोस् त तपाईँ र म जाउँ। हुन्छ म्याम। हेर त मदन, कत्रो मुढा समाउन खोज्दा खोज्दै तल फुत्क्यो भने तल पुगेर ठुलो ढुङ्गामा अड्किरहेछ। हेर त, छोड्दै त्यस्ता मुढा अर्को नि आइहाल्छ नि। कहाँ हुनु, भाला कोपेको थिए त्यही लगेर गयो नि। ला यो डोरी पकड त, म त्यसलाई जसरी पनि समाउँछु। ए शिव, भनेको मान्न, बल नगर। आज खोलाको बाप अलिक बढी छ, त्यो भाला पनि छोड्दै अर्को छ कि हामीसँग भाला। होइन, म निकालिहाल्छु नि। शिवलाई खोलाले बोगायो। ए लौन, गुहार गुहार। ए के के भयो भाइ, के भयो? मेरो साथी शिवलाई खोलाले बोगायो म्याम, उतल हेर्नुहोस् न। हल्दा साहब, ओहो, केही नसोचिकन कहाँ त्यसरी पानीमा हाम फाल्नु भयो? ओहो म्याम, मेरो साथीले जसरी पनि बचाउनु होला म्याम। शिव, ए शिव, तैँले यो के गरिस्? नजा भन्दा भन्दै गएर म्याम, यो त बेहोस पो छ त म्याम। ओहो, धन्न बाहिर निकाल्न सकियो भन्नु न। हल्दा साहब, उहाँलाई तुरुन्त अस्पताल पुर्याउने व्यवस्था गर्नु पर्यो लौ त। म कहाँ छु? ए नोट नोट, त अहिले अस्पतालमा छस्। धन्न हलदार साहबले बेलैमा बचाउनु भयो। त्यसरी आफ्नो ज्यान जोखिममा राखेर मेरो साथीको ज्यान बचाइदिनु भयो, म कसरी धन्यवाद दिउँ हजुरहरूलाई म्याम। जनताको जीव धनको सुरक्षा गर्नु त हाम्रो कर्तव्य नै हो, तर यदि हाम्रो गस्ती त्यही ठाउँमा नभएको भए आज के हुन्थ्यो सोच्नुहोस् त एकपटक। हामीले यो बर्खायामको बेलामा बाढी आउँछ त्यसरी मुढा समाउन छोड्नुहोस् भनेर कति भन्यौ, तपाईँहरूले सुन्नु नै भएन। आजको घटना त्यसैको परिणाम हो। त्यो दाउराको मुढा मान्छेको ज्यान भन्दा ठुलो हो र भन्या। म्याम, हामीले त मुढा समाएर बेचौला र पैसा कमाउला भन्ने होडबाजीमा यस्तो कुराको ख्यालै गरेनौ म्याम। यसरी वर्षायाममा बाढी पहिरोबाट जोगिन, सुरक्षित स्थानको खोजी गर्ने, उर्लिएको खोला नजिक नजाने, यदि त्यस्तो ठाउँमा बस्ती छ भने सुरक्षित स्थानमा स्थानान्तरण गर्न सबैले सहयोग गर्नुपर्नेमा तपाईँहरू त झन् आफ्नो ज्यानै जोखिममा राखेर मुढा समाउन जाने, भिडियो बनाउने र चर्चा कमाउने लोभमा खोला छेउ डरै नमानि जानुहुन्छ, अनि यस्ता घटना घट्न पुग्छन्। अन्त्यमा केही दुखद घटना भइहाल्यो भने हामी खोलालाई, नदीलाई, पानीलाई दोष दिन्छौँ। एक पटकले हामीबाट गल्ती भयो म्याम, आजैदेखि उर्लेको भेलमा मुढा समाउन छोड्छौँ, अनि हामी दुवैजना मिलेर गाउँका सबै मान्छेहरूलाई यस विषयमा सचेत गराउने छौँ र बाढीको बेलामा दुःखमा परेकाहरूको सहयोगमा जुट्नेछौँ म्याम। हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। हेर्नुहोस्, यो बर्खायामको केही दिनको लागि भने सतर्क रहनु होला। यतिन्जेल प्रहरी कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो नाटक जोखिम। यस नाटकका लेखक दीपकराज विश्वकर्मा। नाटकमा भाग लिने कलाकारहरू अम्बिका केसी, दीपकराज विश्वकर्मा र सूर्यध्वज तामाङ। ओहो काकी, हातभरि तन्नै छ त, के लिएर आउनुभयो? घाँस काट्न जङ्गल गएकी थिएँ, च्याउ भेटे अनि लिएर आएकी बाबु। च्याउ त लिनुभयो काकी, तर यो खाना मिल्ने च्याउ हो कि होइन? हामीले सानो छँदा कति खान्थ्यौँ यही च्याउ, खाना मिल्ने च्याउ नै हो बाबु, हेर्दा त्यस्तै छ। यस्ता जङ्गलमा उम्रेका जुन पाए त्यही च्याउ खान हुन्न है काकी, हेर्दा उस्तै भए पनि विषालु च्याउ पनि हुन सक्छन्। त्यसैले राम्रोसँग पहिचान नगरी खायो भने ज्यानै पनि जान सक्छ फेरि। तैँले भनिहालिस्, डर पो लाग्यो त। होस्, म पनि खान्न। के हो के हो, ज्यान भन्दा ठुलो के छ र अरू? होइन होइन, खाना त भइहाल्छ नि, तर खाना मिल्ने हो कि होइन पहिचान गरेर मात्रै खानुपर्छ मात्र भन्न खोजेको के काकी मैले। जङ्गलमा आफै उम्रेका च्याउहरू जथाभावी नखाउ, च्याउको पहिचान नगरी खाँदा विषालु च्याउ पनि पर्न सक्छन्, जसले गर्दा ज्यानै पनि जान सक्छ। च्याउको पहिचान गरेर मात्र खाने बानी बसालौ।
हस्त यिनै सामग्री सँगसँगै आजको प्रहरी कार्यक्रमबाट कार्यक्रमका निर्देशक हरिहर नाथ योगी, प्राविधिक मित्र मोहन काफले, सहकर्मी सूर्य ध्वज तामाङ र म दीपक राज विश्वकर्मा पनि विदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।